जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँहरूलाई स्वागत छ। म कविता चापागाई। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। राष्ट्रिय सभाबाट बीमा विधेयक 2075 पारित। राष्ट्रिय सभाको अर्को बैठक शुक्रबार बस्ने। गठबन्धनले देशलाई अप्ठ्यारो अवस्थामा पुर्याएको एमालेका अध्यक्ष ओलीको भनाई। गठबन्धनमा रहेका दलहरूमध्ये कसैले पनि एक्ला एक्लै चुनाव लड्ने आँट गर्न नसकेको तर्क। डेंगू नियन्त्रणका लागि सरकारले काम गरिरहेको स्वास्थ्य मन्त्री खापुङको भनाई। लामखुट्टेको लार्वा खोज र नष्ट गर्ने अभियान देशैभरि सञ्चालन। दक्षिणी युक्रेनको ठूलो बाँधमा रुसी क्षेप्यास्त्र आक्रमण। 22 वटा बस्तीका मानिसहरू बाढीबाट जोखिममा। र श्रीलङ्कामा भएको साफ अन्डर 17 च्याम्पियनशिपमा सहभागी नेपाली टोली स्वदेश फिर्ता। प्रतियोगिताबाट धेरै कुरा सिक्ने मौका पाएको टिमका कप्तान प्रशान्तको भनाई। अब समाचार विस्तारमा। राष्ट्रिय सभाबाट बीमा विधेयक 2075 पारित भएको छ। बिहिबार बसेको बैठकमा अर्थमन्त्रीको समेत कार्यभार सम्हाल्नु भएका ऊर्जा मन्त्री पम्फा भुसालले बीमा विधेयक 2075 पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्नु भएको थियो। त्यस्तै बैठकले ऊर्जा मन्त्री भुसालले नै प्रस्तुत गर्नुभएको सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076 लाई पारित गरेको छ। त्यसअघि बिहिबार नै बसेको राष्ट्रिय सभाको पहिलो बैठकले पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयकलाई पारित गरिएको छ। राष्ट्रिय सभाको अर्को बैठक शुक्रबार बोलाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनले देशलाई अप्ठ्यारो अवस्थामा पुर्याएको बताउनु भएको छ। पार्टी कार्यालय च्यासलमा बिहिबार आयोजित पार्टी प्रवेश कार्यक्रममा गठबन्धनले देशलाई आर्थिक, सांस्कृतिक, सामाजिक, राजनैतिक हरेक हिसाबले निर्लज्ज ढंगले ओह्रालोतर्फ लगिरहेको बताउनु भएको हो। मुलुकलाई शान्ति र स्थिरता तथा विकासको बाटोतर्फ अघि बढाउन अबको निर्वाचनमा एमालेले हार्न नहुने उहाँले बताउनुभयो। ओलीले गठबन्धनले निरन्तर असंवैधानिक काम गरिरहेको र अब यसलाई रोक्नुपर्ने धारणा राख्नुभयो। एमालेलाई पराजित गर्न सजिलो नभएकै कारण गठबन्धन बनाएर परमादेशबाट सरकार बनाएको उहाँको भनाइ छ। अध्यक्ष ओलीले अहिले पनि गठबन्धनमा रहेका दलहरूमध्ये कसैले पनि एक्ला एक्लै चुनाव लड्ने आँट गर्न नसकेको तर्क गर्नुभयो। उहाँले एकताका लागि प्रचण्डलाई अंगालो हाल्दा छुरा रोपेको र आफूलाई नै साधारण सदस्यबाट निष्कासन गरिएको बताउनुभयो। कम्युनिष्ट आन्दोलनलाई प्रचण्डले बेइमानी र धोका दिएको उहाँको भनाइ छ। यो निर्वाचन त्यस्तो सामान्य निर्वाचन होइन। यो निर्वाचनको विशेष अर्थ छ, विशेष महत्त्व छ। यो निर्वाचनमा नेकपा एमाले हार्नै मिल्दैन। देशका लागि हार्न मिल्दैन, जनताका लागि हार्न मिल्दैन, लोकतन्त्रका लागि हार्न मिल्दैन, भ्रष्टाचार नियन्त्रणका लागि हार्न मिल्दैन, शान्ति सुव्यवस्थाका लागि, स्थिरता स्थायित्वको लागि, देशको विकासको अभियान अगाडि बढाउनका लागि नेकपा एमाले यस निर्वाचनमा हार्न मिल्दैन। गठबन्धनले देशलाई राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक हरेक हिसाबले अधपतनतिर लगिराखेको छ। निर्लज्ज ढङ्गले देशलाई ओह्रालो लगाइराखेको छ। यसबाट बचाउनका लागि एमाले बाहेक अरू कोही शक्ति छैन। त्यसकारण एमाले जित्नुपर्छ, देशका लागि एमाले जित्नुपर्छ। यसका लागि तयारी अत्यन्त तीव्र ढङ्गले तयारी गर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु।
अब यस तयारीमा हामीले मत वृद्धि गर्ने कुरादेखि लिएर मत रक्षा गर्ने कुरासम्म सम्पूर्ण शक्ति लगाएर प्रतिक्रियावादीहरू हाम्रा विरुद्ध आउनेछ। संसदबाट नसकेपछि अदालतबाट हामीलाई परमादेशबाट हटाउने काम भएर संसारमा कहीँ नगर्ने सरकारको चयन त संसदले गर्छ, त्यस ठाउँमा परमादेशबाट फलानुलाई प्रधानमन्त्री त्यही पनि यति घण्टाभित्र नियुक्त गर्नु, यति दिनभित्र नियुक्त गर्नु भनेर राष्ट्रपतिलाई पनि तोकेर आदेश दिएर अत्यन्तै गैर जिम्मेवार तरिका, असंवैधानिकताका साथ त्यो किन भयो? यो नेकपा एमालेलाई पराजित गर्न सजिलो नभएको हुनाले त्यसरी गठबन्धन गर्नु पर्यो, त्यसरी अदालत जानु पर्यो र अदालतले परमादेश कहाँ छ संविधानमा परमादेशबाट सरकार बनाउने कुरा? धेरै केही नगर्नु। अहिले पनि यिनीहरूको हुती हविगत एक्लै कोही एमालेका अगाडि आउन परबाट हेऱ्यो भने यस्तो भित्तामा आड लागेर कुनाबाट यस्तो गरेर सामने आएर हेर्ने आड गर्दैन एमालेलाई। तपाईँहरू देख्नुहुन्छ नि, हरेक दिन बसिया छ गठबन्धन। नेपाली जनतालाई सुन्न मन नलाग्ने भइसक्यो त्यो गठबन्धन। बिहानै गठबन्धन, दिउँसै गठबन्धन, देश बिगार्ने गठबन्धन, लोकतन्त्र सिद्ध्याउने गठबन्धन, भ्रष्टाचारलाई प्रश्रय दिने, भ्रष्टाचार गर्ने गठबन्धन, नातावादी गठबन्धन, आफन्तवादी गठबन्धन, परिवारवादी गठबन्धन, आफ्ना स्वार्थमा कुदेको गठबन्धन। अनि यो गठबन्धन यति कमजोर छ कि त्यो एमालेतिर गठबन्धनको कुनै हस्ती हो भन्नेहरू एमालेसँग लड्ने आँट गर्छ। प्रचण्डलाई मैले मान सम्मानपूर्वक मेरो सिटको छेउमा एकताबद्ध भएर जाउँ भनेर मैले अँगालो हालेको थिएँ। प्रचण्डलाई हात मिलाएको मात्र होइन, तर प्रचण्डले हात लुकाइकन हिँड्थे। म अलिअलि होसियार त थिएँ, नभन्दै मैले अँगालो मार्ने, प्रचण्डले गुम्मा छुरी रोपे। पार्टी सदस्यबाटै निकालेको थिएँ भनेर उनले गर्व गरे। म एकता एकीकरण भन्ने पार्टी आन्दोलन जोगाउनुपर्छ भन्ने, प्रचण्ड मलाई साधारण सदस्यबाट निकाल्ने। कस्तो विषालु दाँत पालेर बसिया रहेछ, कस्तो विषालु दाँत, कस्तोसँग मैले एकता गरे रहेछु। म एकता गर्ने, म अध्यक्ष बनाउने, म महाधिवेशनसम्म पर्खिनुहोस् न त म अध्यक्ष बनाउँछु भन्ने, उनी मसँग बहुमत पुगिसक्यो, बहुमत पुगेको बेला म निकाल्छु भन्ने। एकता एकीकरणका लागि मैले दिएको बहुमत, मैले दिएको वरदान मेरै टाउकामा हात राखेर मैलाई भस्म पार्न खोज्ने केपी ओलीलाई मैले त पार्टी सदस्यबाटै निकालेको थिएँ भने कत्रो गर्वका साथ, कत्रो बेइमानी, कत्रो धोका। त्यसरी हुन्छ आन्दोलन? आन्दोलन धोकाबाट हुन्छ, बेइमानीबाट हुन्छ, छलबाट आन्दोलन हुन्छ। आन्दोलन भनेको, क्रान्ति भनेको, सामाजिक परिवर्तन भनेको, रूपान्तरण भनेको छल कपटले हुने कुरा हो। त्यो त खुलापनका साथ जनतामा गएर, जनताको मन जितेर, जनतालाई सचेत सङ्गठित बनाएर। कार्यक्रममा अध्यक्ष ओलीले माओवादीका नेता एम बहादुर परियार लगायतका नेता तथा कार्यकर्तालाई एमालेमा प्रवेश गराउनु भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार गर्दिन भनेर भित्रभित्रै भ्रष्टाचार गर्ने प्रवृत्तिलाई अन्त्य गर्नुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा नेपाल उद्योग व्यापार महासंघको प्रथम केन्द्रीय महाधिवेशनलाई सम्बोधन गर्दै प्रचण्डले भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्ने साइन बोर्ड राखेर भित्र भ्रष्टाचार बाहेक केही पनि नगर्ने व्यक्तिहरू मुलुक सञ्चालनमा रहेको भन्दै यस्तो प्रवृत्तिलाई अन्त्य गर्नुपर्ने बताउनु भएको
हो। उहाँले मुलुकबाट भ्रष्टाचार अन्त्य गर्नका लागि निर्वाचन प्रणाली र शासकीय स्वरूपमा परिवर्तन गर्नुपर्ने स्पष्ट पार्नुभयो। उहाँले अब मुलुकमा संरचनागत सुधार गरेर आर्थिक सुधारमा जानुपर्ने धारणा पनि राख्नुभयो। देशलाई आत्मनिर्भरताको बाटोमा लान उद्योग व्यवसायीहरूको भूमिका महत्वपूर्ण रहेको भन्दै आर्थिक क्रान्तिका लागि आवश्यक परे व्यवसायीहरू सडकमा आउनुपर्ने उहाँले बताउनुभयो। ठुलो सम्भावना छ भनेको छौँ, वर्षौंदेखि भनेका छौँ, तर हाम्रो पानी बगेको बगै छ, पानी बगेर अन्यत्र गएको गएै छ। हामीले त्यसबाट जति लाभान्वित हुनुपर्ने हो त्यस किसिमको नेतृत्व, योजना र कार्यक्रम राम्रोसँग अगाडि बढाउन सकेनौँ। टुरिज्मको धेरै ठुलो सम्भावना भएको देश हो नेपाल, संसारकै सुन्दर गौतम बुद्धको देश र सगरमाथाको देश भनेकै छौँ, तर त्यसको निम्ति आवश्यक पर्ने पूर्वाधार, नीति, योजना र कार्यक्रम जति प्रभावकारी हुनुपर्ने त्यति हुन चाहिँ सकेको छैन। हामीले कृषि प्रधान देश र कृषिमा आधारित उद्योगहरू मार्फत नै नेपालको विकासले गति लिन सक्छ पनि भनेकै छौँ, तर हामी खाद्यान्न आयात गर्ने ठाउँमा पुगेका छौँ। जमिन बाँझो छ, हाम्रा युवा जनशक्ति विदेशमा छ, रेमिटेन्स आएको छ, त्यसैबाट हामी चलेका छौँ को स्थिति हामीले भोगिराखेकै छौँ। त्यसकारण यो परिस्थिति बदल्नु छ। कसले बदल्छ यो परिस्थितिलाई? मेरो चिन्ता, मेरो चासो र मैले यस खालका फोरमहरूमा आजभोलि गम्भीर ढङ्गले गर्न खोज्ने अपिल, अनुरोध के हो भने जसले यो राजनीतिक परिवर्तन ल्याउन नेतृत्व गर्यो उसैको प्रमुख जिम्मेवारी छ। अब आर्थिक समृद्धि पनि यही प्रणाली मार्फत आउन सक्छ भन्ने कुरालाई सिद्ध गर्ने जिम्मेवारी उसैको छ र उसैले नमिलेका कुरा मिलाउनको निम्ति नयाँ आन्दोलन, नयाँ अभियानको नेतृत्व गर्ने आँट गर्नुपर्दछ। म लामो कुरा भन्दिनँ, मैले धेरै ठाउँमा भनेको तपाईहरुले सुन्नु भएकै छ जस्तो लागेको छ मलाई। हामीले हाम्रो प्रणालीका कारणले देखा परेका विसङ्गति र विकृतिलाई सुधार गर्नु छ। अब शान्तिपूर्ण तरिकाले, छलफल बहसको तरिकाले, सामाजिक जीवनका विभिन्न समुदाय र क्षेत्रको सहभागिताको तरिकाद्वारा जरुरी पर्दा सडकबाट पनि जे कारणले नेपालमा कुशासन र भ्रष्टाचार जति भने पनि बढेकै छ। म कयौं प्रधानमन्त्रीहरूले भन्ने गरेको हामीले सुनेका छौं, म भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्ने साइनबोर्ड टाङ्ने अनि त्यो साइनबोर्ड भित्र भ्रष्टाचार बाहेक अरु केही गर्दै नगर्ने। के कारणले भयो यस्तो भइराखेको छ? यो व्यक्तिको मात्रै दोष हो कि यो प्रणालीमा कहीं खोट छ भन्ने। कार्यक्रममा व्यवसायी कृष्ण आचार्यले राजनीतिक परिवर्तनसँगै अब आर्थिक रूपान्तरणका लागि केन्द्रित हुनुपर्ने बेला आएको बताउनुभयो। उहाँले निर्वाचनको घोषणा पत्रमा दलहरूले आर्थिक विषयलाई प्राथमिकताका साथ समेट्नुपर्ने बताउनुभयो। सेनाको भूमिका छ भनेर चाहिँ भनियो र हो पनि। जब समृद्ध नेपाल बनाउने भन्ने बित्तिकै हामीले चाहिँ उद्योग व्यवसायका गर्ने उद्यम व्यवसायीहरूको भूमिका प्रथम हुन्छ। यदि हामी समृद्ध नेपाल बनाउन चाहन्छौँ, हाम्रो पार्टीले त्यो चलाउन खोजेको हो, हाम्रो अर्थतन्त्रलाई, स्वाधीन अर्थतन्त्रलाई मजबुत बनाउन खोजेको हो भने यसमा लागेका उद्यम व्यवसायीहरूलाई राष्ट्रले र त्योभन्दा पहिला आज हामी राज्यको कुरा गर्दा भने पार्टीको कुरा गरेर म चाहिरहेको छु। पार्टीले हामीलाई कहाँ राख्छ, हामीलाई कसरी चाहिँ हाम्रो संरक्षण गर्छ, त्यस कुरामा महत्त्वपूर्ण भूमिका हुनुपर्छ। निर्वाचन आइरहेको छ, तपाईँ हामीले यसभन्दा अगाडिका घोषणापत्रहरू हेर्ने हो भने यति मोटो घोषणापत्र हुन्छ, त्यहाँ आधा पेज मात्र उद्योग वाणिज्यको क्षेत्रमा लेखिएको हुन्छ। जबकि सबैभन्दा चाहिने आवश्यक कुरा चाहिँ समृद्ध नेपाल बनाउने कुरा चाहिँ उद्योग र वाणिज्य क्षेत्रलाई कसरी चाहिँ आत्मनिर्भर बनाउने, कसरी स्वाधीन बनाउने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ र त्यसलाई कार्यान्वयन किन हुँदैन, यी कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ। पार्टीले ध्यान दियोस् भन्ने म चाहन्छु र सँगसँगै छोटो अवधि छ, धेरै कुराहरू छन् भन्नुपर्ने। छोटो अवधिमा म के मात्र भन्न चाहन्छु भने हामी उद्योग व्यवसायीहरू हौँ, तर विचारले ग्रेस। कार्यक्रममा व्यवसायीहरूले निर्वाचनका लागि जाँदा व्यवसायीहरूको मुद्दालाई प्राथमिकतामा
राखी अघि बढाउन सुझाव दिएका थिए। स्वास्थ्य मन्त्री भवानी प्रसाद खापुङले डेंगू नियन्त्रणका लागि सरकारले काम गरिरहेको बताउनु भएको छ। बिहिबार मन्त्रालयमा नेकपा एकीकृत समाजवादी निकट अनेरा सोबियुको ज्ञापन पत्र बुझ्दै मन्त्री खापुङले डेंगू नियन्त्रणका लागि निरन्तर छलफल भइरहेको र एक्सनमा जाने काम भइरहेको बताउनु भएको हो। उहाँले लामखुट्टेको लार्वा नष्ट गर्ने कामलाई पनि तीव्रता दिएको र जनचेतनाका काम पनि भइरहेको जानकारी दिनुभयो। लामखुट्टेको लार्वा खोज र नष्ट गर्ने अभियान देशैभरि सञ्चालन गरिरहेको उहाँले बताउनुभयो। मन्त्री खापुङले लामखुट्टे नष्ट गर्न स्प्रे र विषादी छर्नका लागि विज्ञहरूका सुझाव नआएका कारण हाललाई उक्त कार्य भने नगरिएको बताउनुभयो। उहाँले डेंगू प्रभावित बिरामीको उपचार भइरहेको र अन्य अस्पताललाई पनि तयारीको अवस्थामा राखिएको जानकारी दिनुभयो। अब यसमा कतिपय चाहिँ टीका टिप्पणीहरू मन्त्रालय के गरेर बसेको छ अनि मन्त्रालयले चाहिँ व्यवस्था गरौँ उदासीन भयो भने यस्ता टिप्पणीहरू चाहिँ नआएका होइनन्, तिनीहरू पनि आएका छन्। म यहाँलाई के जानकारी गराउँ भने मन्त्रालय त्यसरी चाहिँ बसिरहेको मात्रै चाहिँ छैन। डेङ्गुको बारेमा यो रोग नियन्त्रणको बारेमा हामी एकदम चाहिँ संवेदनशील छौँ। यस विषयमा मन्त्रालयको तर्फबाट चाहिँ हामीले अनेक पटक छलफल गर्ने र विभिन्न चाहिँ एक्सनमा जाने कामहरू चाहिँ भइरहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। जस्तो अब विज्ञहरूको भनाइअनुसार के हो त भन्दा यो एउटा प्रजातिको मच्छरले टोकेर लाग्ने रोग हो र त्यो चाहिँ बिहानको झुल्के घाम र बेलुका अस्ताउने बेलामा बढी सक्रिय हुन्छ र त्यसले चाहिँ राति चाहिँ टोक्दैन भन्ने विज्ञहरूको भनाइ छ। र अब त्यसको वृद्धि भनेको त्यसले टोकेरै सर्ने भएको हुनाले सबभन्दा नियन्त्रण त्यसलाई गर्नु पर्यो र त्यो चाहिँ त्यसको चाहिँ लार्वा त्यसको अन्डा नै नष्ट गर्नुपर्छ र त्यो त्यसले सफा पानी जहाँ जमेको छ त्यो सफा पानीमा चाहिँ फुल पार्छ, त्यहाँबाट चाहिँ त्यो वृद्धि हुन्छ र त्यो नै नष्ट गर्ने चाहिँ पहिलो चाहिँ उपाय साधन भनेको त्यो भन्ने विज्ञहरूको चाहिँ सुझाव छ। र त्यो गर्नको लागि मन्त्रालयको तर्फबाट पटक पटक सम्बन्धित निकायहरूसँग बैठक बसे। त्यस पछाडि चाहिँ बैठक बसेर यो चाहिँ खोज र नष्ट गर अभियान सञ्चालन गरिरहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। स्थानीय तहहरूसँग चाहिँ पटक पटक बैठक भइरहेका छन्। अहिले यो काठमाडौँ महानगरपालिका वडासँग पनि बैठक भएर त्यहाँका स्वास्थ्य कर्मीहरू परिचालित भएका छन् र खोज र नष्ट गर चाहिँ अभियान अन्तर्गतका चाहिँ विभिन्न कार्यक्रमहरू प्रत्येक चाहिँ तल जहाँ जिल्लाहरूमा पनि प्रभावित छन् त्यस्ता जिल्लाहरू स्थानीय तहहरूमा र प्रदेशमै गरी पनि एकमुष्ट रूपमा मन्त्रालयको तर्फबाट हाम्रो चाहिँ महाशाखाले रोग चाहिँ सरुवा रोग नियन्त्रण महाशाखाले तल बजेट पनि पठाइसकेको छ। अनि यहाँ जस्तो चाहिँ नगरपालिका महानगरपालिकासँग त्यहाँको चाहिँ प्रमुख अनि कार्यकारी समेतसँग चाहिँ बैठक बसेर योजनाहरू बनेका छन्। तल चाहिँ स्वास्थ्य कर्मीहरूलाई चाहिँ स्वयंसेविकाहरू स्वास्थ्य कर्मीहरूलाई परिचालन गरेर जनप्रतिनिधिहरू त्यस्तै अरू स्थानीय तहको तर्फबाट पनि स्वयंसेवकहरूलाई चाहिँ स्वयंसेवक निर्माण गरेर परिचालन गरेर चाहिँ नष्ट गर्ने खोज्ने नष्ट गर्ने अभियान सञ्चालित छ भन्ने कुरा म यहाँको चाहिँ लाई जानकारी गराउन चाहन्छु। स्प्रे गर्नु पर्यो, विषादी स्प्रे गर्नु पर्यो, यो देखिएन। एउटा कस्तो भने यो चाहिँ अब आम रूपमा नदेखिएको हुनाले पनि केही गरेको छैन कि भने जस्तो एउटा देखिएको छ र कतिपयको माग के छ भने स्प्रे गर्नु पर्यो, यो चाहिँ वयस्क मच्छर मार्नको लागि स्प्रे गर्नु पर्यो भन्ने छ। अब विज्ञहरूको भनाइ के छ, विज्ञहरूसँग बारम्बार छलफल भइरहेको छ। विज्ञहरूको सुझाव अनुसार नै चाहिँ यी कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नुपर्छ। भोलि चाहिँ अब त्यसको चाहिँ उहाँहरूको भनाइ के छ, बाहिर स्प्रे गरौँ भित्र जान्छ अनि भित्र स्प्रे गरौँ बाहिर निस्किन्छ। त्यसो भएको हुनाले स्प्रे नै त्यत्रो प्रभावकारी चाहिँ भइहाल्दैन कि भन्ने एउटा चाहिँ उहाँहरूको क्वेसन पनि छ। तर हामीले मन्त्रालयको तर्फबाट एकदम तयारी अवस्थामा विज्ञहरूले चाहिँ ल स्प्रे गर्नुपर्छ र मच्छर मार्नुपर्छ भन्ने उहाँहरूले सुझाव दिनुभयो भने हामी चाहिँ तुरुन्तै चाहिँ यसलाई चाहिँ बाहिर बजारमा बाहिर वातावरणमै चाहिँ गएर स्प्रे गर्ने गरेको हाम्रो तयारी
भएको कुरा पनि हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। जो बिरामीहरू हुनुहुन्छ हस्पिटल जानुभएको छ उहाँहरूलाई चाहिँ उपचार भइरहेको छ। हामीले सबै अस्पतालहरूलाई चाहिँ एकदम तयारी अवस्थामा राखेका छौँ। हिजो चाहिँ कोभिड चाहिँ जुनको चाहिँ महामारी भइरहेको बेलामा पनि त्यति बेला बनेका चाहिँ अब आइसियुहरू त्यस्तै चाहिँ अक्सिजन प्लान्ट। अनेरा सोब्यूले डेंगू नियन्त्रणका लागि प्रभावकारी भूमिका खेल्न र विद्यार्थीलाई निशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्नुपर्ने भन्दै मन्त्री खापुङलाई ज्ञापन पत्र बुझाएको हो। परराष्ट्र मन्त्रालयले भारतको सैन्य भर्ती योजना अग्निपथका विषयमा तत्काल नेपालका तर्फबाट कुनै निर्णय हुने सम्भावना नरहेको स्पष्ट पारेको छ। बिहिबार सिंहदरबारमा आयोजित नियमित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले अग्निपथ योजनाबारे तत्काल निर्णय हुने सम्भावना नभएको बताउनु भएको हो। अहिले सरकार पूर्ण रूपमा निर्वाचनको तयारीमा लागेकाले र यस विषयमा राष्ट्रिय सहमति समेत आवश्यकता पर्ने भएको हुँदा पनि अहिले कुनै निर्णय नहुने उहाँको भनाइ छ। उहाँले नेपाल सरकारको निर्णय भनेको नै नवनिर्वाचित सरकारले नै गर्ने भन्ने रहेको जानकारी दिनुभयो। अब सम्भवतः अब नयाँ निर्वाचित सरकारले यस विषयमा के गर्ने कसरी अगाडि बढ्ने भन्ने बारेमा यसको रोड म्याप भनौँ न यसको यो इस्युमा हामी कसरी अगाडि बढ्ने भन्ने कुराहरू आउला भन्ने मलाई लाग्छ। अहिलेलाई चाहिँ अब यो थाकी राखेको भनौँ अहिले होल्ड गरिराखेको हुनाले अब केही प्रसङ्ग वस्तु कुराकानी आएको पनि हुनसक्छ। म मिटिङमा आउँदा मलाई थाहै छ भन्ने कुरा नि होइन। तर अब के छ भने कुनै निष्कर्षमा पुग्ने गरी कुनै यो अर्थात् त्यो भन्ने गरी छलफल हुने अवस्था चाहिँ किन छैन भने अहिले नेपाल सरकारको नै म्यान्डेट चाहिँ अहिलेलाई चाहिँ के हो भने अहिले तत्काल यसमा वार्ता छलफल अगाडि नबनाऊ भन्ने खालको हो। नेपाल सरकारले पाकिस्तानमा त्यो बाढीबाट प्रभावित जनताको सहयोगको लागि मानवीय सहयोग उपलब्ध गराएको अवस्था हो। यस्तो प्राकृतिक विपद आफू सबैलाई पर्छ त्यस्तो आफू विपदमा हामीले पनि सहायता पाइरहेको स्थिति हो। पाकिस्तानबाट पनि हामीले पाइरहेका छौँ। यहाँलाई मैले भनेको हुन्छु यहाँलाई थाहा हुन्छ। अब त्यस्तो सङ्कट चाहिँ जग्गा पनि पर्दैन त्यस्तो बेलाको सहयोग महत्त्वपूर्ण हुनाले हामी प्रवक्ता लम्सालले प्राकृतिक प्रकोपमा फँसेको पाकिस्तानलाई मानवीय हिसाबले नेपालले सक्ने सहयोग गरेको र आगामी दिनमा सहयोग आदान प्रदान हुने बताउनुभयो। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले गठबन्धन सरकारले देशलाई ठूलो दुर्घटना हुनबाट जोगाएको बताउनु भएको छ। बागमती नदी किनारका अस्तव्यस्थित बस्तीहरूको दीर्घकालीन समस्या समाधानका विषयमा बिहिबार काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा उहाँले तत्कालीन नेकपाको सरकारले नेपालको संविधान भावना र मर्म अनुसार काम नगरेको र संसदलाई 2 पटक भंग गरेको कारणले संविधानलाई जोगाउनका लागि गठबन्धनको सरकार बनेको बताउनु भएको हो। आगामी निर्वाचनबाट देशलाई विकास र समृद्धिको दिशामा अघि बढाउन आम मतदाताहरूले विकास गर्ने पार्टी र नेताहरूलाई मतदान गरेर जिताउनु पर्ने उहाँले बताउनुभयो। त्यस्तै उहाँले बागमती नदी किनारका अव्यवस्थित बस्तीहरूको दीर्घकालीन समस्या समाधान गर्नका लागि आफू प्रतिबद्ध रहेको बताउनुभयो। काठमाडौँ जिल्ला भूमि आयोगले थालनी गरेका कामलाई तदारुकताका साथ अघि बढाउन सहयोग गर्नुपर्ने उहाँको भनाइ छ। नेता सिंहले बागमती नदीको किनारका बस्तीहरूको आक्रोश रहेको भन्दै त्यहाँका समस्याको समाधान गरेर नै अघि बढ्नुपर्ने आवश्यकता रहेको धारणा राख्नुभयो। सरकारले नेपालको संविधानको यो चाहिँ भावना र मर्म अनुरूप काम नगरेको र पार्लियामेन्टलाई चाहिँ 2 पटक चाहिँ भङ्ग गरेको कारणले गर्दाखेरि कन्स्टिट्युसनलाई संविधानलाई त्यसलाई चाहिँ जोगाउनको लागि ट्र्याकमा राखिराख्नुको लागि बनेको यो गठबन्धन सरकार हो। तपाईँ हामी सबैले के बुझ्नु पर्यो भन्दाखेरि देश एउटा चाहिँ ठुलो एक्सिडेन्टबाट चाहिँ जोगाएर अब चाहिँ ट्र्याकमा लग्ने चाहिँ काम चाहिँ यो सरकारले चाहिँ गरिरहेको छ। स्थानीय निर्वाचन त भयो, अब चाहिँ 4 गते चाहिँ भनौँ न अब चाहिँ यो चाहिँ प्रदेश र यो चाहिँ सङ्घीय निर्वाचन पनि अब हुँदै गइरहेछ। फ्रेस म्यान्डेट आइसकेपछि यो झन्डै 2/3 बहुमत प्राप्त गरेको सरकारले गर्न नसकेका कामहरू आवश्यक सङ्घीय कानुनहरू समयमा बनाएर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको के रहेछ त भन्ने कुरा हरेक नेपालीले चाहिँ आफ्नो घर घरमा
यो चाहिँ सेवाको चाहिँ जुन भन्न सर्वसुलभताको कारणले गर्दाखेरि यो संहिता त राम्रै रहेछ भन्ने कुरालाई चाहिँ प्रमाणित कामले चाहिँ गर्छ। त्यो कारणले गर्दाखेरि अब यसमा चाहिँ सबैले चाहिँ राम्रोसँग सोच्नु पर्ला र अरू कुरा अब लामो कुरा गर्नुभन्दा पनि अब चाहिँ जुन हामीले चाहिँ विभिन्न यो चाहिँ जुन भनौँ न खानेपानीदेखि लिएर विद्युतदेखि लिएर यो चाहिँ पुलिसदेखि लिएर सुरक्षाको ट्राफिकदेखि लिएर सबैलाई चाहिँ हामीले चाहिँ निमन्त्रणा गऱ्यौँ र तपाईँहरू पनि आफ्नो चाहिँ भनौँ न आफूलाई चाहिँ पीडा जुन छ तपाईँहरूले चाहिँ जुन बोल्नु भएको छ त्यो चाहिँ हामीले चाहिँ राम्रो चाहिँ बुझेको छु। र एउटा कुरा के हो भन्दाखेरि यो अहिले चाहिँ यो बागमतीको किनारमा यो चाहिँ जुन बस्तीहरूको चाहिँ कुरा छ र त्यहाँ चाहिँ जुन भनौँ न अलिकति आक्रोश पनि छ। तर कुरा के हो भन्दाखेरि यो डेमोक्रेटिक सिस्टममा हामीले चाहिँ काम गर्दाखेरि कानुन बमोजिम विधि र प्रक्रिया पुरा गरेर चाहिँ हामीले चाहिँ गर्नुपर्छ। र चाहिँ कुरा के हो भन्दाखेरि अहिले चाहिँ भूमि आयोग काठमाडौँ जिल्लाको त बनेको छ। अब भूमि आयोगले चाहिँ आफ्नो काम चाहिँ अगाडि बढाइसकेको छ, सूचना पनि आइसकेको छ। बन्दोबस्त गरेर सही यो चाहिँ के छ भन्दाखेरि भूमिहीनहरूलाई अब चाहिँ सरकारले के गर्नुपर्ने हो चाहिँ त्यसमा चाहिँ के छ भन्दाखेरि अल्टरनेटिभ त्यो चाहिँ भनौँ न बाटो समाधान निकाल्नुको लागि त भूमि आयोग त जिल्लाले काम त सुरु गरिसकेको छ नि त हो। अब धेरै वर्ष भयो, यो पहिल्यै हुनुपर्ने। अब पोलिटिकली पनि के भइरहेको छ सबैलाई थाहा छ। त्यो कारणले गर्दाखेरि यो भूमि आयोगले जुन काम थालनी गरेको छ यसलाई चाहिँ एकदम हामीले चाहिँ जोड दिएर तदारुकताका साथ यो चाहिँ वन्स एन्ड फर अल। तत्कालीन नेकपाको सरकारले आवश्यक कानून समयमा नै नमनाइदिएका कारण अहिले स्थानीय सरकारलाई दिनुपर्ने अधिकार केन्द्रबाट नै हुने गरेकाले समस्या सिर्जना भइरहेको उहाँले बताउनुभयो। काठमाडौँ महानगरपालिकाका विरुद्धमा फुटपाथ व्यवसायीले आन्दोलन थालेका छन्। जी फण्ड निकट नेपाल स्वरोजगार श्रमिक व्यापार संघले फुटपाथ व्यवसायी र साना व्यवसायीलाई विकल्प नदिई हटाएको भन्दै आन्दोलन गर्दै महानगरपालिकाको कार्यालय घेराउ गर्दै नाराबाजी समेत गरेका छन्। महानगरपालिकाका भित्र फुटपाथमा व्यापार गर्ने व्यवसायीले विकल्प बिना नै व्यापार व्यवसायबाट लखेटिएको भन्दै महानगर प्रमुख बालेन्द्र शाहको कार्यकक्ष नजिकै पुगेर आन्दोलन गरेका हुन्। काठमाडौँ महानगरपालिकाको प्रमुखका रूपमा शाह निर्वाचित भएसँगै अनाधिकृत रूपमा निर्माण गरिएका संरचना र फुटपाथ व्यवसाय हटाउन शुरू गरेसँगै फुटपाथ व्यवसायी आन्दोलित भएका हुन्। साना व्यवसायीहरू सुन्धारामा जम्मा भएर भद्रकाली हुँदै महानगर कार्यालय परिसरमा पुगेर कार्यालय घेराउ गरेका हुन्। मतदान प्रक्रियामा अपाङ्गता भएका व्यक्तिको पहुँच स्थापित गर्न ध्यानाकर्षण गराएको छ। निर्वाचन प्रक्रियामा अपाङ्गता भएकाहरूको सार्थक सहभागितालाई सुनिश्चित गर्नुपर्ने भन्दै नेत्रहीन युवा संघ नेपालको नेतृत्वमा देशव्यापी दबाव बढाइएको हो। संघ र अपाङ्गता भएका व्यक्तिको शिक्षा, स्वास्थ्य, स्वरोजगार, राजनीतिक सहभागिता, पहुँचयुक्त निर्वाचन प्रणालीको विकास लगायतका क्षेत्रमा विभिन्न कार्यक्रम गरिरहेको अधिकारमुखी गैर सरकारी संस्था हो। सरकारले 2079 मंसिर 4 गते एकै चरणमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गर्ने तयारी गरिसकेको छ। निर्वाचनमा अपाङ्गता भएका नागरिकको प्रतिनिधित्व र सहभागिता अझै पनि सन्तोषजनक नरहेको भन्दै अपाङ्गता भएकाहरूको राजनीतिक अधिकारलाई कार्यान्वयन गर्न निर्वाचन आयोगलाई ध्यानाकर्षण गराइएको हो। नेत्रहीन युवा संघ नेपालका अध्यक्ष कलाधर भण्डारीद्वारा हस्ताक्षरित ध्यानाकर्षण पत्र निर्वाचन कार्यालय बाँकेमा पनि बुझाइएको छ। आगामी निर्वाचन प्रक्रियामा अपाङ्गता भएका व्यक्तिको सहभागिता वृद्धि गर्न 15 बुँदे माग सम्बोधन गरिदिन अनुरोध गरिएको छ। संघका फिल्ड कोर्डिनेटर श्याम बहादुर थारूको नेतृत्व तथा राष्ट्रिय अपाङ्गता महासंघका संघीय सचिव भावुक जङ थापाको उपस्थितिमा नरबहादुर विष्ट, नरेश थारू लगायतको टोलीले निर्वाचन कार्यालय प्रमुख रमा पन्तलाई भेट गरेर सवाल सम्बोधनको माग गरेको हो।
नेपालगञ्ज स्थित ब्लड बैंकको आफ्नै सुविधा सम्पन्न भवन बन्ने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले बिहिबार भवनको शिलान्यास गरेका छन्। यो भवन निर्माणका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 3 करोड़ रुपैयाँ विनियोजन गरिसकेको छ। अस्पताल हाताभित्र रहेको हालको जीर्ण भवन भत्काएर नयाँ बनाउन लागेको सड़क डिभिजन कार्यालय बाँकेले जनाएको छ। विनियोजित बजेट मध्ये 5 लाख रुपैयाँ नक्सा र डीपीआर का लागि खर्च गरिनेछ। 2 करोड़ 95 लाख रुपैयाँ भवन निर्माणमा खर्चिने भएको छ। मन्त्रालयको निर्माण व्यवसाय प्रवर्धन शाखाका उपसचिव पशुपति पुरीका अनुसार निर्माण व्यवसाय विकास परिषदको भदौ 13 गतेको निर्णय अनुसार नेपालगञ्जमा ब्लड बैंकको नयाँ भवन बनाउन बजेट व्यवस्था भइसकेको छ। यसैबीच मन्त्री राईले बिहिबार नै डुडुवा गाउँपालिका वडा नम्बर 3 रमपूर्वामा र वडा नम्बर 4-5 को सीमानामा पर्ने मोहदास बाबा कुटिकामा 2 छुट्टा-छुट्टै पुलको शिलान्यास पनि गरेका छन्। यो पुल बनेमा त्यस क्षेत्रका बासिन्दालाई डुडुवा खोला वारपार गर्न सहज हुनेछ। बाँकेको 9 वस्ता औद्योगिक क्षेत्र निर्माण र बस्ती व्यवस्थापनका बारेमा सर्वदलीय सहमति भएको छ। सो सहमतिसँगै औद्योगिक क्षेत्रको निर्माण प्रक्रिया अघि बढाइने जनाएको छ। बस्ती व्यवस्थापनका लागि सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा नापी मालपोत भवन बैजनाथ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत वडा नम्बर 3 का वडा सचिव सदस्य र औद्योगिक क्षेत्रका प्रमुख पुन सदस्य सचिव रहने कार्यदल गठन गरेको छ। सो कार्यदलले जग्गामा बसोबास गर्ने वास्तविक सुकुम्बासीको तथ्याङ्क संकलन गरेर उनीहरूलाई व्यवस्थापन गर्ने कार्य गर्नुका साथै औद्योगिक क्षेत्र निर्माणको कार्य पनि जारी रहने औद्योगिक क्षेत्रका कार्यालय प्रमुख पुनले बताउनुभयो। 2072 चैत्र 1 गतेको मन्त्री परिषद बैठकले 9 वस्तामा औद्योगिक क्षेत्र स्थापना गर्ने घोषणा गरेको थियो। 2075 कार्तिक 7 मा औद्योगिक क्षेत्र परियोजना कार्यालय स्थापना गरिए पनि सुकुम्बासीको अवरोधले गर्दा निर्माण कार्य शुरू हुन सकेको थिएन। बैजनाथ गाउँपालिकाको उत्तरमा रत्न राजमार्ग, दक्षिणमा डिगिया डाँडा, पूर्वमा गाभर र पश्चिममा पितमारीको 4 किल्लाभित्र रहेको 525 बिघा सरकारी जग्गा मध्ये 338 बिघा जग्गा 9 वस्ता औद्योगिक क्षेत्रका नाममा आइसकेको छ। उक्त क्षेत्रमा 9 देखि 30 रोपनी क्षेत्रफलका कुल 111 वटा प्लट निर्माण गरिनेछ। उक्त प्लटमा औद्योगिक पूर्वाधार बन्नेछन्। औद्योगिक क्षेत्रको परियोजना सम्पन्न गर्न कुल 8 अर्ब 77 करोड़ रुपैयाँ खर्च लाग्ने सरकारको अनुमान छ। नेकपा एमाले बाँकेले मंसिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको प्रचार प्रसारका लागि 2 महिने अभियान सञ्चालन गरेको छ। अभियानको सोमबार राति नेपालगञ्ज स्थित पार्टी कार्यालयमा पार्टीका महासचिव शंकर पोखरेलले उद्घाटन गरेका थिए। महासचिव पोखरेलले पार्टीका केन्द्रीय सदस्य तथा बाँके जिल्ला इन्चार्ज सूर्य ढका र जिल्ला कमिटिका अध्यक्ष किस्मत कुमार कक्षपतिलाई झोला र डायरी हस्तान्तरण गर्दै अभियानको शुभारम्भ गरेका हुन्। नेकपा एमाले बाँकेका प्रचार विभाग प्रमुख सतीश निरौलाका अनुसार बिहिबार जिल्ला स्तरीय कार्यकर्ता भेला गरी अभियानमा खटिने नेता कार्यकर्तालाई झोला हस्तान्तरण गरिएको छ। 2 महिने अभियानमा पार्टीका करिब 200 जना अगुवा नेता कार्यकर्ता ओडाका हरेक टोलमा पुगेर संगठन विस्तार भेला बैठक मार्फत निर्वाचनको प्रचार प्रसार गर्ने योजना बनाउने काममा परिचालन हुने भएका छन्। अब अर्थ समाचार। बजारमा महँगी हुनु कुनै नयाँ कुरा होइन, तर जब जब चाडपर्वहरू नजिकिँदै जान्छ तब बजारमा महँगीले एउटा नयाँ सीमा नै कायम हुने गर्दछ। चाडपर्व नजिकिएसँगै बजारमा महँगी बढे पनि सरकारले भने मूल्यवृद्धि नियन्त्रणका लागि कुनै चासो दिएको छैन। बजारमा महँगी कालो बजारी नियन्त्रण गर्ने उद्देश्यले गरिने बजार अनुगमन कार्य अझै हुन सकेको छैन, जसमा व्यापारीहरूले पनि उपभोग्य सामानमा मनपरी मूल्य वृद्धि गरेको पाइन्छ, जसका कारण उपभोक्ताहरू मारमा पर्ने गरेका छन्।
एक रिपोर्ट। जब जब चाडपर्व नजिकिँदै जान्छ व्यवसायीहरूमा उपभोग्य वस्तुको नयाँ मूल्य सूची निकाल्ने होडबाजी नै चल्छ। यो अहिलेको मात्रै समस्या होइन, हरेक वर्ष दशैं र तिहार नजिकिँदै गर्दा तेल, चिनी, चामल, दाल, आटा, मैदा, तरकारी लगायतका उपभोग्य सामानको मूल्य बढाउँदै उपभोक्ताको ढाड सेक्ने काम हुने गरेको छ। व्यापारी र उद्योगीको चलखेलबाट यस्तो समस्या आउने गरेको छ, जसमा न त उपभोक्ता कर्मी बोल्न सक्छन्, न त जिम्मेवार निकायले कुनै कारबाही नै गर्न सक्छन्। दैनिक उपभोग्य सामग्रीको मूल्य दिन प्रतिदिन बढिरहेको छ। एकाएक मूल्य बढ्दा उपभोक्तासँगै व्यवसायी पनि आजित भएका छन्। जब चाडपर्व आउँछ सोही समयमा मूल्य वृद्धि हुँदा उपभोक्ता निकै मारमा पर्ने गरेका छन्। उपभोग्य वस्तुको उत्पादन गर्ने थोक विक्रेता र फुटकर विक्रेताहरूले दैनिक जसो यसको मूल्य बढाउँदै उपभोक्तालाई ठगिरहेको तथ्य बेला बेलामा सार्वजनिक भइरहेको नै हुन्छ। बजारमा त्यो अवस्था प्रष्ट रूपमा नै देखिन्छ। यसलाई सम्बन्धित निकायले तत्काल समाधान गरेर तत्काल मूल्य वृद्धिको नियन्त्रण गर्नतर्फ लाग्नुपर्छ। बजारमा दैनिक उपभोग्य वस्तुको भाव बिना कारण वृद्धि भएको देखिन्छ। बजारमा हुने प्राय सबै उपभोग्य वस्तुमा मूल्य वृद्धि भएकै छ। त्यसमा पनि व्यापारीले उपभोग्य वस्तुको पसलहरूमा मूल्य सूची समेत राखेको पाइँदैन। मूल्य सूची राख्न नसक्नु उपभोक्ता ठगी गर्ने नियत नै देखिन्छ। अघोषित रूपमा भाव बढाउनु सरासर ठगी नै हो। यसलाई कानुनी दायरामा समेत राज्यले ल्याउन सक्नुपर्छ। पछिल्लो समय फलफुलमा पनि उपभोक्ताहरू धेरै नै ठगिने गरेका छन्। खुलेआम व्यापारीहरूबाट बिना कारण मूल्य बढाउँदा समेत नियमन गर्ने निकाय समेत मौन देखिनु राम्रो होइन। तत्काल मूल्य वृद्धि नियन्त्रण गर्नतर्फ जानुपर्छ। मूल्य बढाएर कालो बजारी गर्नेलाई तत्काल कारबाही गर्न पछि हट्नु हुँदैन। उपभोक्तालाई सहज र सुपथ मूल्यमा उपभोग्य सामग्री किन्न पाउनुपर्ने व्यवस्था राज्यले गरिदिनुपर्छ। सम्बन्धित निकायले वातावरण तयार गरिदिनुपर्छ। विभिन्न बहाना बनाएर उपभोक्ता ठग्ने व्यापारीलाई नियमनको आवश्यकता देखिन्छ। मूल्य मात्र होइन, गुणस्तरमा समेत उपभोक्ताहरू ठगिँदै आएका छन्। व्यवसायीहरूले बिक्री वितरण गर्नुले गुणस्तरमा समेत ठगी भएको देखिन्छ। यसमा प्रशासनले समेत चासो दिन जरुरी छ। कुनै बहानामा पनि उपभोक्ताहरू ठगिनु हुँदैन। यसको नियमन र नियन्त्रण राज्यले गर्नुपर्छ। अनुगमनका लागि खडा भएका विभिन्न संरचनाहरू र निकायहरूलाई क्रियाशील बनाएर बजार अनुगमन बढाउनुपर्छ। विभिन्न अवस्था र कारण देखाउँदै उपभोक्ता ठग्ने क्रम अझै पनि जारी नै छ। यसबाट बच्न उपभोक्ता सचेत हुनै पर्छ। उपभोक्ताहरू सचेत, जिज्ञासु र जानकार नहुँदासम्ममा उपभोक्ता ठगिनबाट बच्न सक्दैनन्। नियमन गर्ने निकायले बजार कडाई गर्न र गल्ती गर्नेलाई कानुनी दायरामा ल्याउन सकेमा मात्र बजार प्रभावकारी बन्न सक्छ, जसका लागि सबै सरोकारवाला निकायहरू समयमा नै सचेत हुन आवश्यक देखिन्छ। टिभी जर्नालिस्ट खेमा जोशी, काठमाडौँ। 1000 मेगावाट भन्दा बढी क्षमताको अप्पर अरुण जलविद्युत आयोजनाका लागि आवश्यक स्थानीय लगानी जुटेको छ। नेपाल विद्युत प्राधिकरणले निर्माण गर्न लागेको अहिलेसम्मकै सबैभन्दा ठूलो जलविद्युत आयोजनाका लागि चाहिने स्थानीय कर्जामा जलविद्युत लगानी तथा विकास कम्पनीको सहवित्तीयकरणमा स्रोत जुटेको हो। संखुवा सभाको भोटखोला गाउँपालिकामा निर्माण हुने अप्पर अरुणमा कुल 2 खर्ब 14 अर्ब रुपैयाँ लगानी चाहिने अनुमान गरिएको छ। आयोजनाका लागि चाहिने लागतमा 70% कर्जा र 30% शेयर पुँजीबाट रकम जुटाउने गरी कार्य अगाडि बढाउन लागिएको हो। यसो गर्दा शेयरबाट 64 अर्ब रुपैयाँ जुट्नेछ भने 150 अर्ब रुपैयाँ ऋण लिनेछ। आयोजना निर्माणको सहजीकरण नेपाल विद्युत प्राधिकरणले गरिरहेको छ। आयोजना निर्माणका लागि नेपाल सरकारले विश्व बैंक र युरोपियन डेभलपमेन्ट बैंकबाट कर्जा लिने निर्णय गरेको छ। बाँकी रहेको 53 अर्ब रुपैयाँ कर्जाका लागि HIDCL को नेतृत्वमा नेपालका बैंक तथा वित्तीय संस्थाहरूले कर्जा प्रवाह गर्ने भएका छन्। सहवित्तीयकरण कर्जाको रूपमा लगानी हुने सो आयोजनाको कर्जाका लागि HIDCL सहित राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक र नागरिक लगानी कोषले आज आयोजनासँग ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालको उपस्थितिमा सम्झौता हस्ताक्षर गर्दैछन्। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिणी युक्रेनको एउटा मुख्य बाँधमा रुसले क्षेप्यास्त्र आक्रमण गरेको छ। ठूलो बाँधमा 8वटा क्षेप्यास्त्र प्रहार भएको बीबीसीले जनाएको छ।
बादमा भएको आक्रमणबाट बाढीको जोखिम भएपछि प्रशासनले स्थानीयवासीलाई अन्तै जान अनुरोध गरेको छ। कृबी रिहको 2 जिल्लाका 22वटा बस्तीका मानिसहरू जोखिममा परेका नगर प्रमुख ओलेक्सन्डर बिल्कुलले बताउनु भएको छ। बाँध फुटेको ठाउँमा 100 क्युबिक मिटर प्रति सेकेन्डको गतिमा पानी बगेको र त्यसैका कारण इहुलेटस नदीमा जलस्तर खतरनाक ढंगले बढिरहेको खबरमा उल्लेख छ। कृबी रिह युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेस्कीको जन्मस्थान पनि हो। बादमा भएको आक्रमणका कारण शहरमा खानेपानी आपूर्ति प्रभावित भएको छ। रुसले पछिल्लो क्षेप्यास्त्र आक्रमणबारे कुनै टिप्पणी गरेको छैन। यसअघि रुसी सेनाले ऊर्जा उत्पादन केन्द्रहरूमा आक्रमण गरेको स्वीकार गरेको थियो। अझै पनि रुसले युक्रेनको 5 भागको 1 भागमा नियन्त्रण गरिरहेको छ। अब खेल समाचार। श्रीलंकामा आयोजना भएको साफ अन्डर 17 च्याम्पियनशिप फुटबलमा सहभागिता जनाएर नेपाली टोली स्वदेश फर्किएका छन्। नेपाली टोली बिहीबार दिउँसो स्वदेश फर्किएका हुन्। नेपाली टोलीलाई एन्फाका पदाधिकारीहरूले विमानस्थलमा स्वागत गरेका थिए। कोलम्बोमा आयोजना भएको प्रतियोगितामा नेपाल उपविजेता बनेको थियो। बुधबार भएको फाइनलमा 10 खेलाडीमा समेटिएको नेपाललाई भारतले 4-0 गोल अन्तरले हराउँदै उपाधि जितेको थियो। स्वदेश फर्किएपछि अन्डर 17 नेपाली टिमका कप्तान प्रशान्त लक्ष्मणले छोटो समयमा नै राम्रो नतिजा आएको भन्दै सन्तुष्ट रहेको बताउनुभयो। अन्डर 17 फुटबलको यो सफलता सुरुवात भएको भन्दै आगामी दिनमा उत्कृष्ट नतिजा ल्याउने उहाँले बताउनुभयो। उहाँले प्रतियोगिताबाट धेरै कुरा सिक्ने मौका पाएको बताउनुभयो। सर्ट टाइममा यति राम्रो रिजल्ट ल्याउनु भनेको अब एकदमै राम्रो कुरा हो। अब कोचेसहरू म्यानेजरहरू यो सबै पोसिबल भएको कारण चाहिँ अब कोचेसहरू म्यानेजरहरू हाम्रो कोचिङ स्टाफ सबै प्लेयरहरू अब त्यो सबैलाई थ्याङ्क यू भन्न चाहन्छु। अब नेपाली फ्यान्सहरूको यस्तो सपोर्ट पाएँ एकदमै धेरै खुसी लागिरहेछ। अनि अब ट्रफी दिलाउनु नसके पनि अब त्यसको लागि राम्रो गर्ने कोसिस गर्दा पनि रिजल्ट ल्याउनु नसक्दाखेरि नराम्रो त लागि नै रहेको छ, तर धेरै कुरा सिकेर आएको छौँ। अब यो चाहिँ हाम्रो एउटा जर्नी बिगिनिङ मात्रै हो भन्ने कुरा चाहिँ सिकेर आएको छौँ। भारतले लगातार दोस्रो पटक उपाधि जितेको छ। यस्तै भारतले नेपाल विरुद्ध समूह चरणमा बेहोरेको हारको बदला लिएको थियो। नेपालले समूह चरणमा भारतलाई 3-1 गोल अन्तरले हराएको थियो। खेल समाचार सँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। राष्ट्रिय सभाबाट बीमा विधेयक 2075 पारित। राष्ट्रिय सभाको अर्को बैठक शुक्रबार बस्ने। गठबन्धनले देशलाई अप्ठ्यारो अवस्थामा पुर्याएको एमालेका अध्यक्ष ओलीको भनाई। गठबन्धनमा रहेका दलहरूमध्ये कसैले पनि एक्लै चुनाव लड्ने आँट गर्न नसकेको तर्क। डेंगू नियन्त्रणका लागि सरकारले काम गरिरहेको स्वास्थ्य मन्त्री खापुङको भनाई। लामखुट्टेको लार्वा खोज र नष्ट गर्ने अभियान देशैभरि सञ्चालन। दक्षिणी युक्रेनको ठूलो बाँधमा रुसी क्षेप्यास्त्र आक्रमण। 22वटा बस्तीका मानिसहरू बाढीबाट जोखिममा। र श्रीलंकामा भएको साफ अन्डर 17 च्याम्पियनशिपमा सहभागी नेपाली टोली स्वदेश फिर्ता। प्रतियोगिताबाट धेरै कुरा सिक्ने मौका पाएको टिमका कप्तान प्रशान्तको भनाई। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्यूज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै